United. Sabi Cetrama asadi sapal ekam complete patches pani bhanne garicha testa esta yuva kalakar jun rashtriya star ko asadai charchit kalakar waha le dherai mitha dherai sugandh dherai raga git haru hami maaja pasti saknu bhayeko cha hami ekdamai bhagyamani chhau aaja hami waha lai yes stage ma pairheka chhau ra ma dhilo nagarikan testa kalakar lai ma yaha prastut garna chahanchu please म तपाईँहरूबाट तालीको अवश्य आशा गर्दछु जति हाम्रो ताली गर्दै छ उहाँको प्रस्तुति त्यस्तै हुँदै जानेछ कन्ट्रिब्युसन नगरिकन ताली बजाएर यस स्टेजमा स्वागत गर्न म गइरहेकी छु बहुप्रतिभाशाली कलाकार युवा गायक जगदीश समाल थ्याङ्क यू सो मच सबै जगत विजय दिदी हजुर नै फोन गर्नुभएको थियो मलाई मेरो फोन नम्बर पत्राउनु धेरै गाह्रो भएको थियो दिदीलाई त्यसको लागि सरी अनि म त सजिलै थिएँ तर पनि त्यहाँ गएर दिदी फोन गर्नुभएको थियो यहाँ प्रोग्रामको लागि हजुर पगडी यसरी रमाइलो कार्यक्रममा मेरो अतिको यो पहिलो भ्रमण हो मेरो हजुरको यो हजुरसँग रमाइलो साट्ने अवसर दिनुभयो मलाई धेरै धेरै धन्यवाद विशेष गरेर दिदीलाई अनि रामस्वरूपजीलाई विशेष आजको आयोजन हाम्रो भाउजू जेनी असुवल भाउजूलाई धेरै धेरै धन्यवाद यहाँ सबैजना धन्यवाद सँगै बसेर रमाइलो के गीतहरू गाउँछु फेरि अलिकति सफ्ट नम्बरहरू गाउँछु अनि भरे अर्को चरणमा फेरि यहाँले म नसाउने पनि कोसिस गर्छु अनि यहाँबाट कुनै गीत सुन्नु मन छ भने भन्नु होला हामी अलिक पारिवारिक वातावरण पनि छौँ थोरै छौँ तर पनि रमाइलो गर्नुपर्छ एउटा पुरानो गीतबाट सुरु गर्छु मेरो गीतहरू पनि धेरै सेन्टिमेन्टल छ भरे गाउँ मेरो गीतहरू पनि गाउँछु धेरै तर सुरुवातमा चाहिँ श्रद्धेय नारायण गोपालजीको एउटा गीतबाट सुरु गर्ने अनुमति चाहन्छु आफै ट्र्याक फेरि आफ्नो कसम पढेको छ ओके गीतको बोल छ यो सबैलाई आउँछ सँगसँगै गाएर रमाइलो गर्छ Oh.
Second song, second two, sir. No, we're sitting in a fine, in a male, also in a male, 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 in a male,